प्रदेश लोक सेवा आयोग बागमती प्रदेशले लिखित परीक्षाको नतिजा नामावली सहितको सार्वजनिक गरेको छ र आजको यस भिडियो अन्तर्गत कसरी तपाईले आफ्नो नामलाई चेक गर्न सक्नुहुन्छ र तपाईले नाम लिस्टलाई कसरी आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ तपाईलाई सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईले यसमा नबुझेको कुरालाई तल दिएको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यहाँनिर तपाईलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भिडियोलाई सेयर पनि गरिदिनुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। प्रदेश लोक सेवा आयोग बागमती प्रदेशले भर्खरै मात्र लिखित परीक्षाको नतिजा नामावली सहितको प्रकाशन गरेछ। तपाईँले नतिजा यहाँनिर हेर्न सक्नुहुन्छ। धेरै सङ्ख्यामा यहाँनिर नाम सार्वजनिक भएको छ र तपाईँले यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर धेरै सजिलो तरिकाले आफ्नो नामलाई चेक गर्न सक्नुहुन्छ। मैले तपाईँलाई कसरी यसलाई डाउनलोड गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउने। कृपया तपाईँले आफ्नो मोबाइल फोनमा यसलाई डाउनलोड गरेर चेक गर्नुहोला र यदि तपाईँलाई डाउनलोड गर्नमा कुनै पनि समस्या परेमा तल दिएको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कसरी तपाईँले यो नतिजालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्ने त डाउनलोड गर्न धेरै सजिलो रहेको छ। तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गर्नुहोस्। जुन लिङ्क मिडिया फाइलको रहेको छ तपाईँले त्यसलाई क्लिक गरेर कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँनिर गुगल क्रोम ब्राउजरलाई ओपन गरेर देखाउने कोसिस गर्दैछु। तपाईँले आफ्नो मोबाइल फोनमा त्यो लिङ्कमा क्लिक गरेसँगै तपाईँको मोबाइल फोनमा यहाँनिर देख्न सक्नुहुन्छ प्रदेश लोक सेवा आयोगको एउटा फाइल यहाँनिर राखिएको छ। 1.69 MB फाइल रहेको छ। तपाईँले अब यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नको लागि यसैमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै तपाईँको मोबाइल फोनमा डाउनलोड स्टार्टिङ हुनेछ र तपाईँले अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा डाउनलोड फाइल अप्सन आएको छ। तपाईँले डाउनलोड बटनमा क्लिक गर्नुहोस् र अब तपाईँको मोबाइल फोनमा यो फाइल ओपन हुन सक्दछ जुन तपाईँले पिडिएफ फाइलमा यहाँनिर डाउनलोड कम्प्लिट भइसकेको छ। अब तपाईँ यसलाई डाउनलोड गरिसके पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा जानुहोस् र तपाईँ आफ्नो मोबाइल फोनमा रहेको मेमोरी कार्डलाई ओपन गर्नुहोस् र अब तपाईँले यहाँनिर एउटा डकुमेन्टको अप्सन पाउनुहुन्छ। डकुमेन्टको अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ प्रदेश लोक सेवा आयोगको यहाँनिर रिजल्टको अप्सन आएको छ र तपाईँले यो पिडिएफ फाइलमा क्लिक गर्नुहोस् र अब तपाईँले आफ्नो मोबाइल फोनमा रहेको पिडिएफ भ्युवरलाई क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ प्रदेश लोक सेवा आयोगको सम्पूर्ण रिजल्ट यहाँनिर आइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ 67 फाइल रहेको छ र तपाईँले यहाँनिर धेरै सजिलो तरिकाले आफ्नो नामलाई चेक गर्न सक्नुहुनेछ। अब तपाईँले यो फाइललाई ओपन गरिसके तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको नाम यहाँनिर उम्मेदवारको नाम भनेको छ, बाबुको नाम र बाजेको नाम भनेर तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई आफ्नो मोबाइल फोनमा कसरी डाउनलोड गर्ने त डाउनलोड गर्नको लागि तपाईँले साइटमा दिएको थ्री डटमा क्लिक गरेर डाउनलोड अप्सनलाई क्लिक गर्नुहोस् जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईँको मोबाइल फोनमा यो फाइल डाउनलोड भइसकेको छ। यसरी तपाईँले आफ्नो मोबाइल फोनमा यो फाइललाई डाउनलोड गरेर आफ्नो नामलाई धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ र यदि तपाईँलाई कुनै पनि प्रब्लम आएमा यो फाइललाई डाउनलोड गर्नको लागि तपाईँले तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मैले तपाईँलाई कुनै पनि माध्यमबाट लिङ्क प्रोभाइड गराउने कोसिस गर्नेछु। आशा गर्दछु भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब नै गरिदिनुहोला। हस्त, धन्यवाद।